नेपालसँग सिमाना जोडिएका दुई भीमकाय मुलुकहरूको सोचका कारण नेपालको सिमाना निरन्तर चुनौतीपूर्ण बनिरहेको छ। यी विशाल देशहरूको बीचमा रहेको एक सानो देशको भूभागमा खेल्ने अभ्यास यतिसम्म बनिरहेको छ कि भूगोलको सिमानाले यिनीहरूको मन कहिल्यै भरिन सकेको छैन। सिमानामा उपस्थिति समेत देखाउन नसक्ने नेपालको निरीहता झनै उदेक लाग्दो देखिन्छ। छिमेकीहरू बोलीमा असल छिमेकी, मित्र राष्ट्र, भाइ भाइ, रोटी बेटी इत्यादि विभूषणहरूद्वारा जति विभूषित गरे पनि व्यवहारमा भने सधैँ शत्रुतापूर्ण गिद्धे नजर राख्ने गरेको प्रष्टै देखिन्छ। भारत र चीनलाई नेपालीको नजरले हेर्दा भारतबाट बढी नेपाल पीडित भएको महसुस हुन्छ। तर वास्तविकता के हो भने भारतसँगको सीमा खुल्ला छ, जसले गर्दा सीमा चुनौती सबैभन्दा बढी भारतसँग छ। चीनलाई पनि हामीले धेरै उदार ठान्नुपर्ने अवस्था छैन। चीनको इतिहास हेर्दा साना र कमजोर राष्ट्रहरूलाई अनेकौं प्रकारको छलछाम दादागिरी दिँदै आफ्नो साम्राज्यमा मिसाएका उदाहरण धेरै छन्। पछिल्लो पटक भारतले सिक्किम खायो, चीनले तिब्बत खायो। यी दुवै देशले हिसाब किताब बराबर गरे। भारतले आफ्ना छिमेकीहरूलाई हर प्रकारले प्रताडित गरिरहेको छ। चीनले पनि ताइवान लगायतसँग गरेको व्यवहार त्यो भन्दा कम छैन। फरक यति हो, भारतलाई नेपाल पस्न सजिलो छ, चीनलाई भौगोलिक विकटताले साथ दिएको छैन। त्यसो त सगरमाथा हाम्रो हो भन्दै सगरमाथा माथिको प्रश्न चिन्ह चीनले खडा गरेको नेपालीहरूले भुलेका छैनन्। अहिले पुनः दुवै देशले नेपालको सीमा क्षेत्रमा निरन्तर चलखेल बढाएको प्रसङ्ग उठेको छ। छिमेकीहरूले नेपाललाई यति धेरै किन हेपेको होलान्? स्पष्ट छ, हामी कुनै पनि प्रकारले छिमेकी मानचित्रमा आफ्नो अस्तित्व देखाउन सकेनौं। चीनिया घेराभित्र ताइवान कसरी बलियो हुन सक्यो? कसरी चीनको लागि आज ताइवान चुनौतीपूर्ण हुन सक्यो? हामीले विश्लेषण गर्न जरुरत छ। एउटै मात्र कारण हो, त्यो भनेको विदेशबाट कच्चा सामान आयात गरेर भए पनि उसले औद्योगिकीकरण गर्न सक्यो, विश्व बजारमा आफ्नो बलियो उपस्थिति जनाउन सक्यो। आर्थिक रूपमा बलियो हुनुकै कारण आज ताइवानको अवस्थाले भीमकाय चीनलाई चुनौतीपूर्ण बनाइदिएको छ। हामीले यसबाट के शिक्षा लिने? हामी कुरौटे पनि भयौं, माग्ने पनि भयौं। हामीलाई इज्जत पनि चाहिन्छ, माग्नु पनि पर्छ। हाम्रो परराष्ट्र नीति असंलग्न छ, तर देशको नेतृत्व कुनै न कुनै छिमेकीसँग घुँडा नटेकिकन उभिन सक्दैन। पाकेको फल विदेशीले टिपिदिनु पर्दछ, बगेको पानी घर घरसम्म विदेशीले ल्याइदिनु पर्दछ, छोराछोरी विदेशीले पढाइदिनु पर्दछ, लत्ता कपडा, खर खजना, चाडपर्व सबै विदेशीले मनाइदिनु पर्दछ। सायद हामीले गर्न सक्ने भनेको नेपाली भूगोलभित्र केही पनि छैन। केही नभएको देश अर्को देशबाट कच्चा पदार्थ ल्याएर विकसित हुन्छ। हाम्रो देश कौडीको भाउमा कच्चा पदार्थ विदेशीलाई बेच्छ, अरबमा गएर काम गर्छ, पठाएको पैसाले विदेशी बजारमा शानदार बजार गर्छ। विदेशी सामानले सजी सजाउ भएसँगै इज्जत प्राप्त गर्ने नेपालीको वर्तमानसँगै आफ्ना पुराना मौलिकताहरूलाई विदाई गर्दछ। सरकार पनि माग्छ, जनता पनि अर्काकै आश गर्छ, अनि अर्काको आशा र भरोसामा बाँचेको देशप्रति छिमेकीले किन इज्जत गर्ने, के को लागि सम्मान गर्ने? हाम्रो देशले गर्व गर्न लायक कुनै त्यस्तो काम गरेको छ जसको अगाडि छिमेकी हस्किन सकोस्? हामीले विदेशी प्रजातन्त्र ल्यायौं, विदेशी संघीयता ल्यायौं, हाम्रा पुराना धरोहर सबै विदा गर्यौं, बोल्न धेरै जान्यौं, देशभित्रका सम्भावनाहरूलाई पहिचान गर्न पटक्कै सकेनौं। चिन्तनको खडेरी तीव्र बन्यो। टिकटक र फेसबुक जीवनशैली बन्यो। काम गर्न नपरोस् भन्ने जनता कुन देशले कति बेला के देला भन्दै जुनसुकै शर्तमा पनि झोला थाप्न तम तयार सरकार। अनि सम्मान कसले दिने? देशका नदी नालाहरू विदेशी स्वार्थका अगाडि सम्झौतामा बाँधिएर हल नचल भएका छन्। राम्रा प्रशासकहरू हाम्रा छैनन्, हाम्रा प्रशासकहरू राम्रा छैनन्। हाम्रा प्रशासकहरू विदेशी नजराना हाता पार्दछन्। उच्च तहमा रहेको अनुभूति समेत नगरी विभिन्न देशका ग्रीन कार्डहरूको लागि आवेदक बन्छन्। न यिनलाई देशप्रति गर्व छ, न देशले नै यिनीप्रति गर्व गर्दछ। अनि विदेशीले किन नहेप्ने?
यी सबै तथ्यगत प्रमाणको आधारमा नेपाल सबैको लागि गए गुज्रेको मुलुक बन्ने खतरा तीव्र बनिरहेको छ। देशलाई माया गर्नेहरू देशभित्रै पिछडिएका छन्। ठूला बडाहरूलाई विदेशीले किनेका छन्। भद्रगोलै भद्रगोलको यो सानो भूगोललाई हेर्ने सबैको आँखा पनि भद्रगोलै छ। त्यसैले सबैको हेपाइको कारण नेपालको परिवेश नै बनेको छ। सरकारदेखि जनतासम्मको सोचमा राष्ट्रवादी चिन्तन अनि राष्ट्रवादी अर्थतन्त्र हाबी नभएसम्म नेपालको सम्प्रभुता जोगिन सक्ने देखिँदैन। अरूलाई दोष दिएर केही फाइदा छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।